नमस्कार, कान्तिपुर रियल इस्टेटमा यहाँहरूलाई स्वागत छ। यो अहिले हामीले देखाइरहेको घर काठमाडौँ बुढानीलकण्ठ हात्तीगौडा चोक नजिकै 3 आना 1 पैसा क्षेत्रफलमा बनेको। लोनको समस्याको कारणले गर्दा एकदमै आपत परेको हुनाले चलन चल्तीको भन्दा सस्तो मूल्यमा चाहिँ यो घर बिक्रीमा आइसकेको छ। किन्न इच्छुक व्यक्तिले सिधा घर दैनीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीले डिस्क्रिप्सनमा नम्बर दिएका छौँ। यो चाहिँ तपाईँको बुढानीलकण्ठमा पछि खोजेर यही घर यति नै मूल्यमा र यति सस्तो मूल्यमा यो घर हजुरहरूले पाउनुहुने छैन। अहिलेको समयमा उहाँलाई एकदमै लोनको चपेटा कारणले गर्दाखेरि उहाँले बेच्न खोज्दै हुनुहुन्छ। हजुरहरू पनि यो एरियामा, बुढानीलकण्ठ एरियामा चलन चल्तीको मूल्यभन्दा अति सस्तो मूल्यमा घर किन्न खोज्दै हुनुहुन्छ भने यो एकदमै राम्रो, बलियो, भूकम्प मापदण्ड अनुसार बनेको, बसोबासको लागि अति उत्तम एरिया, 24 घन्टा खानेपानीको सुविधा, ढलको निकास भइसकेको, तपाईँको वास्तुशास्त्र अनुसार बनेको, माप भूकम्प मापदण्ड अनुसार बनेको, बिहानदेखि बेलुकासम्म कतैबाट पनि घाम नछेकिने, चारैतिर उज्यालो भएको यो एकदमै आकर्षक घर कान्तिपुर रियल इस्टेट बिक्रीमा ल्याइसकेको छ। किन्ने र बेच्ने भए सिधा कारोबार, यसमा कुनै पनि कमिसनको चलखेल छैन। तपाईँहरूले चाहिँ नि डाइरेक्ट डिस्कसनमा हामीले सिधा घरधनीको नम्बर दिएका छौँ, फोन गरेर आएर हेरेर लिन सक्नुहुनेछ। धन्यवाद। कान्तिपुर रियल इस्टेट, घर जग्गा खरिद बिक्रीका लागि भरपर्दो माध्यम, त्यो पनि 0% कमिसनमा।